गुड इभिनिङ दर्शकवृन्द. यति बेला म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 45 नम्बर समष्टि अथवा रोङ्गो तोदे जल्ढाका 45 नम्बर समष्टिका उम्मेदवार लाक्पा नामगे भुटियासँग म वान टु वान इन्टरभ्यू लिन गइरहेको छु. र जहाँ यहाँ बसिरहेको छु यो जल्ढाका त्यो केही टाढो मात्रै हो भुटान. र अघि पनि मैले तपाईँलाई लाइभ जाँदाखेरि भनिरहेको थिएँ भारत स्वतन्त्र भएको यति वर्ष भइसक्यो तर वास्तविक इन रियल सेन्स इन ट्रु सेन्स डेभलपमेन्ट यहाँ आइपुगेको छैन. विकट समस्याहरू छ. यहाँबाट ब्लक अफिस झन्डै नै 75 किलोमिटर टाढो छ. यु क्यान इमेजिन यहाँको मानिसहरूले कति हार्डसिप फेस गर्नुपर्छ. र 26 तारिक जुन इलेक्सन हुन गइरहेको छ प्रजातान्त्रिक मोर्चाको क्यान्डिडेट लाक्पा नामगे भुटियाज्यू उहाँ सिनियर सिटिजन हुनुहुन्छ र उहाँसँग वान टु वान कुरा गर्नेछौँ. र उहाँको एजेन्डा के हो इनकेस हि गेट्स इलेक्टेड एज द सभासद उहाँको प्रायोरिटिज के हुन्छ विकासको दिशामा यो जग्गालाई उहाँले कसरी लाने हो इत्यादि विषयहरू लिएर उहाँसँग हामी बात मार्नेछौँ. र त्यस अगाडि उहाँलाई म स्वागत गर्दछु सर. हिमाली वर्ल्डमा स्वागत छ. नमस्कार. हिमाली वर्ल्डबाट आउनुभएको हाम्रो भाइलाई अनि हिमाली वर्ल्डको च्यानलमा जतिजना दर्शकवृन्द हुनुहुन्छ उहाँ सबैजनालाई नमस्कार. तपाईँको क्याम्पेनिङ कसरी सुरु गर्नु? बिहान कति बजीदेखि बेलुका कतिसम्म तपाईँ क्याम्पेनिङ गरिरहनु भएको छ अहिले? अहिले बिहानै 6 बजीदेखि लिएर मेरो अलिकति समष्टि अलिक ठुलो भएकोले गर्दा 6 बजीदेखि बेलुका 10-11-12 झन्डै बज्दैछ बेला बेला. जहाँसम्म तपाईँलाई म चिन्छु हगि तपाईँ एउटा कृषक ब्याकग्राउन्डको एउटा सोसियल वर्क गर्नुहुन्छ त्यो सोसियल वर्कर एज तपाईँको ब्याकग्राउन्ड छ. राजनीतिमा तपाईँ देखिने गरेर कहिले पनि एक्टिभ हुनुहुन्न थियो नि हगि. र 2022 तपाईँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेदवार सबैभन्दा टाढो अनि लास्ट कन्स्टिट्युन्सी 45 उम्मेदवार तपाईँ जसले चाहिँ एकदमै रिमोट जग्गा छौँ भन्छु नि किन क्यान्डिडेट भइरहनु भएको छ तपाईँ कारण के हो? त पोलिटिक्स म थिएन भन्दाखेरि पनि म 86 नै पोलिटिक्सभित्र 86 आन्दोलनदेखि लिएर यता घिसिङको पालिको जुन चाहिँ 21 वर्षको शासनभित्र पनि म भित्री रोल खेलेर बस्ने मान्छे थिएँ व्यक्ति थिएँ भनेदेखि चाहिँ 2007-17 पनि विमल गुरुङको टाइममा पनि म अगाडि फ्रन्ट फेसमा मात्रै नआएको अनि भित्र बसेर पोलिटिक्समा अलिकति किङ मेकरकै रोल खेलेर बसेको. त्यस्तै प्रकारले 2017 अहिलेसम्म पनि म त्यस्तै प्रकारले पार्टी चलाउँदै थिएँ. किङ मेकरको रोलमा तपाईँ हुनुहुन्न. 2022-12 जसलाई तपाईँले सभासद बनाउनु भयो उहाँको पछाडि पनि तपाईँकै रोल छ. लोपसङ्गज्यू जुन हुनुभयो तपाईँको सभासद लोपसङ्गज्यू हजुर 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 उहाँलाई पोलिटिक्समा ल्याउनुमा पनि अलिकति नाम मेरो हात छैन भन्नु पनि सकिँदैन. मेरो पनि हात थियो त्यहाँबाट गइरहिकन उहाँलाई टिकट दिलाउनुमा पनि अलिकति हात थियो भनेदेखिलाई उहाँको इलेक्सनमा त टोटल्ली मैले नै सघाएर मेरो गाडी घोडा इत्यादि सबै कुरो दिएर हामीले सघाएको थियौँ आशा गरेको थियौँ. तर 6 महिना जसरी जिटिए इलेक्सन भयो 6 महिनाबाददेखि त झगडै झगडा भएर 5 साल त्यसै भित्र गए क्षेत्रमा विकास केही हुनु सकेन. योपालि त उहाँ पनि त उठ्नु भएको छ एज इन्डिपेन्डेन्ट हगि. मोर्चाबाट रेजिग्नेसन दिनुभयो वर्किङ प्रेसिडेन्टबाट उहाँले हगि. त्यहाँ उहाँ पनि क्यान्डिडेट हुनुहुन्छ जसलाई तपाईँले किङ बनाउनु त्यति बेलाको किङकै विरोधमा तपाईँ किन उठ्नुभयो योपालि? हजुर त्यो त उहाँको आफ्नो विचार हो. के विचार थियो त्योभन्दा 2 दिन अगाडिसम्म नोमिनेसन फाइल गर्नुको 1 दिन अगाडिसम्म पनि हामी थुकेको थुक चार्दिनँ भनेर उहाँको एउटा मैले स्टेटमेन्ट हेरेको थिएँ. अन्तमा गएर जुन नोमिनेसनको लास्ट डेट थियो उहाँले नोमिनेसन फाइल गरेर आउनुभएछ. त्यो म कसले के गर्दैछ त्यसको पछाडि म लाग्ने मेरो आदत छैन. तपाईँ 5 हुनुहुन्छ क्यान्डिडेट होइन हजुर तपाईँ प्रजातान्त्रिक मोर्चाको हजुर. अनि के लाग्छ आउनेवाला यो चुनावी लडाइँ कति गाह्रो हुनु गइरहेको छ त सजिलो हुनु गइरहेको छ तपाईँलाई? त्यसै त म आफ्नो कर्ममा विश्वास गर्छु. बितेको दिनहरूमा मैले सोसियली मैले धेरैजनालाई सहयोग गरेको थिएँ. साथीभाइ मेरो राम्रो छ इष्टमित्र सबैजनालाई राखेको छु. मेरो क्षेत्रमा 45 नम्बर समष्टिभित्र मेरो आफन्त रिलेटिभ्सदेखि लिएर सबैजना साथीभाइ कोहीसँग एउटा म 0 इनिभिटीमा चल्ने मान्छे हो. त्यसले गर्दाखेरि म विश्वास गर्छु सबैजनालाई मलाई आशीर्वाद दिन्छ भनेर. तपाईँको योपालि के एजेन्डा लिएर तपाईँको पार्टीको त घोषणापत्र छ 35 सायद बुदा छ त्यस घोषणापत्रमा हजुर. लोकल तपाईँ 45 रिमोटेस्ट अफ द रिमोट यो जुन हामी भन्छौँ अघि यो तपाईँको समष्टि छ. यहाँको आफ्नै समस्याहरू छ नि त जो दार्जिलिङसँग मिल्दैन गोरुबथानसँग पनि मिल्दैन कालिम्पोङसँग मिल्दैन.
यहाँको के समस्याहरू लिएर तपाईँ भोट माग्निरहनु भएको छ? मेन समस्या त यो छ, अब यहाँनिर बेकारी समस्याको कुरा आउँछ, यहाँनिर हाम्रो यो क्षेत्र हाम्रो समष्टि चारवटा टाइपले भागा भएर गएको छ। एकतिर सिन्कोना प्लान्टेसन छ, एकतिर फरेस्ट बस्ती छ, एकतिर हाइड्रो प्रोजेक्ट छ, एकतिर बस्ती छ, अनि त्यसमा चारै टाइपको यहाँनिर चाहिँ समस्याहरू छ। त्यसको अलग अलग टाइपले छ, जस्तो प्रकारले बस्तीमा छ, बस्तीमा त त्यही बेकारी समस्यादेखि लिएर अब अहिले हाम्रो बस्तीमा हेऱ्यौँ भने हाम्रो सोर्स अफ इन्कम एउटै एलआइसी थियो, एलआइसी मरेर गयो, अब त्यसलाई कुन प्रकारले हामीले एउटा सोर्स अफ इन्कमको बाटो बनाउनुपर्छ भन्ने एउटा मुद्दा छ। जलढका हाइड्रो प्रोजेक्टमा हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर जमिनको पर्जापट्टाको समस्या छ, यहाँनिर जतिजना बसोबसो गरिरहेको छ उहाँको पर्जापट्टा छैन, यो सरकारी जमिनमा बसिरहनु भएको छ उहाँहरू को पर्जापट्टाको एउटा समस्या छ। त्यसको बादमा गएर वनबस्तीको त अहिले सर्वे त भइसक्यो, अब फेरि उहाँको पर्जापट्टाको कुरा छ। सिन्कोना प्लान्टेसनमा जाँदाखेरि उहाँहरूको एउटा मिनिमम वेजेसको कुरा कन्ता छ, प्रमोसनको कुरा कन्ता छ, अन्य त्योभित्र पनि सानोतिनो समस्याहरू धेरै छ। त्यो समस्या समस्याले घेरेको जग्गा छ र त्यसलाई सोच्दैछु, बिस्तारै बिस्तारै समाधान गर्न सक्छु भनेर। अनि जिटिएबाट हुनसक्ला, जिटिएमा गएर हुनसक्ला जम्मै समस्या समाधान हुनु नसक्ला पनि, किन भन्दाखेरि जिटिएमा धेरैवटा चिजको प्रावधान छ तर गभर्मेन्टले एकैचोटि सब डिपार्टमेन्ट दिएको त छैन। तर अब त्यहाँ जाँदाखेरि पनि अब हामीले हाम्रो अनित थापाज्यूको त्यही सोच विचार हो कि सरकारसँग मिलेर बिस्तारै बिस्तारै अनि डेभलपमेन्टको लागि रुपियाँ पैसा माग्नुपर्छ, अनि डिपार्टमेन्ट पनि एउटा दुइटा गर्दै बिस्तारै बिस्तारै त्यसरी मागेर चाहिँ हामीले यहाँको जुन समस्या छ हामीले समाधान गर्नुपर्छ भनेर उहाँको सोच छ। त्यो सोचलाई चाहिँ मैले पनि मन पराएर म यही पार्टीमा छ र मैले पनि फलो गर्दैछु। 2012 जिटिए भनिदिने है कि त्यसको अगाडि दिइजे चाहिँ 2012 2022 10 वर्ष भयो, इलेक्सन सेकेन्ड टाइमको लागि हुन गइरहेको छ, यो जग्गामा केही डेभलपमेन्ट तपाईँहरूले जुन इच्छाले जुन सोचले जुन आशाले भोट हाल्नु भएको थियो 2012 सालमा, त्यो यो गाउँ बस्तीवालाको त्यो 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 जुन सपना साकार भएको जस्तो लाग्छ कि लाग्दैन अहिलेसम्म 10 वर्षमा? 2012 जुन इलेक्सन भएर हामीले एउटा सोचेको थिएँ, धेरै अब हाम्रो माथिको लिडर्सहरूले पनि, अब यो जिटिए चाहिँ के भन्छ स्टेट विदिन स्टेट हो, अब त सब कुछ छ, यो भित्र सब पाउँछ भनेर त्यहाँनिर विद्वान व्यक्तिहरूले भनेको थिए। हामीले त्यो आशामा चाहिँ हामी पनि त्यहीँ लागि परेको थिएँ, तर भने जस्तो केही भएन। त्यहाँनिर सायद पाउँथे पनि होला, तर अब किन हो त्यहाँनिर स्ट्राइक नारा जुलुस गरिबेरिकन नै त्यसरी बिताए, अनि त्यहाँ त केही भयो जस्तो त्यति साह्रो केही भयो जस्तो लागेन। तर अब त्यहाँबाट यता आएर जब 2017 आन्दोलनको पछाडि बोर्ड अफ एडमिनिस्ट्रेसन भइसकेको बादमा धेरै कुछ यहाँनिर भएको छ। यो 2017 2021 2022 भित्रमा धेरै कुछ त भएको छ, बाटोघाटो नाला झोडा इत्यादि लिएर अन्य केही चिज नभए तापनि त्यति चाहिँ अलिअलि भए पनि हाम्रो क्षेत्रमा भएको छ। 2012 2017 यहाँ डेभलपमेन्ट आएन, तर 17 2022 जब अनित थापाजी, विनय तामाङजी र सरकारी अधिकारीहरू जब एडमिनिस्ट्रेसनमा बसे, त्यो 5 वर्षमा चाहिँ यहाँ डेभलपमेन्ट आयो भन्नु चाहनुहुन्छ तपाईँ? हजुर, धेरै भएको छ त्यतिभित्रमा चाहिँ। तपाईँ सभासद भयो भने तपाईँको के मेन भूमिकाहरू के हुन्छ, के काम हुन्छ? मेरो मेन उद्देश्य त यहाँनिर मेरो मेन फोकस के छ भन्दाखेरि चाहिँ अब यहाँनिर हामी पञ्चायतीकरण गराउनु पर्ने नम्बर वान। हामीले त्यसको लागि अघिबाट नै जम्मै तयारी गरिसकेको छु। यहाँनिर हामीले डाटाहरू कलेक्सन गरेर पञ्चायतीकरण हुन्छ भन्दाखेरि हामीले संसद डिलिमिटेसनको लागि पनि तयारी गर्दैछौँ, अनि त्यसको बादमा जिपीहरूलाई पनि पहिला जो जिपीहरू थियो त्यसलाई 2 जग्गाको 3 बनाउनु पर्ने, कोहीलाई टुक्रा र 2 बनाउनु पर्ने, जस्तै मेरो क्षेत्रमा यहाँनिर 3 जिपी छ, त्यसलाई चाहिँ हामी पटेन गोटक र तोदेताङतालाई मिलाएर 2 जिपीलाई 3 बनाउनु पर्छ, अनि रङ्गु गरिबास जिपीलाई चाहिँ 2 बनाउनु पर्छ भनेर हामीले त्यो गभर्मेन्टको क्राइटेरियाहरूभित्र हेरिहेरिकन पनि डकुमेन्ट्सहरू मोटामोटी तयारी पारिसकेको छौँ। त्यो हो, त्यसको बादमा हामी त्यहाँबाट ब्लक बाइफर्केसनको कुरा पनि अगावै हाम्रो सुशील ममता बनर्जीले उहाँले घोषणा गर्नुभएको थियो, अनि अब हामीले फलो गर्नु सकेको थिएन, अब हामी टिम मिलिवेरिकन चाहिँ त्यसमा पनि लागि पर्नेछौँ। मैले ब्लक बाइफर्केसनको कुरा गर्नु अघि मैले भन्दै थिएँ, यहाँबाट तपाईँको ब्लक हेड क्वार्टर गुरुबथान झन् 70-75 किलोमिटर छ, गरिब दुःखीलाई त धेरै गाह्रो पर्छ, हुने खानेले आफ्नो गाडीमा जाएर र पनि अप्ठ्यारो हो नि त्यो। हजुर, यति वर्ष भइसक्यो कालेबुङ डिस्ट्रिक्ट बनिएको भयो है, एउटा ब्लक बाइफर्केसन भएको छैन, त्यो त स्टेट गभर्मेन्टले त्यो एउटा तपाईँको कस्मेटिक अथवा त्यो माथि माथि मात्र डेभलपमेन्ट गर्छ जस्तो लागेन तपाईँलाई? यसमा त स्टेट गभर्मेन्टकै फेलियर जस्तो लाग्दैन तपाईँलाई? होइन, त्यस्तो पनि होइन, नाम मात्रै ठुलो भयो तर कामै साँच्ची नै नभइरहेको, ग्राउन्ड लेभलमा ग्राउन्ड काम नपुगिरहेको, हजुरलाई लाग्दैन त्यस्तो?
मलाई त्यस्तो लाग्दैन किन भन्दाखेरि 2018 कालिम्पोङको फर्स्ट एडमिनिस्ट्रेटिभ मिटिङमा म पनि एउटा भोटर डेभलपमेन्ट बोर्डको मेम्बरको हैसियतले त्यो मिटिङमा एडमिनिस्ट्रेटिभ मिटिङमा पार्टिसिपेट गर्ने मैले पनि सौभाग्य पाएको थिएँ। त्यहीँनिर हाम्रो सिएमले भन्नुभएको थियो भर्बली कि गोरुबथानलाई सब डिभिजन हुनुपर्छ, लाभा पेदाङलाई ब्लक हुनुपर्छ, जलढकालाई ब्लक हुनुपर्छ भन्नुभएको थियो। तर मेरो विचारले लाभा पेदाङले सायद उहाँले फलो गर्नुभयो होला, तर उहाँहरूको त भयो, विगत सालमा उहाँहरूको नोटिफिकेसन भयो, हाम्रो यहाँबाट चाहिँ अलिकति फलो हामीले गरेन जस्तो लाग्छ। मलाई त्यस्तो लाग्यो के भन्दाखेरि भन्नु त अब अनित थापाज्यूको सोचले अनित थापाज्यूले भन्नुभएको थियो, अब तिमीहरूको त एउटा माग एउटा डिमान्ड छ, तिमीहरूको त्यहाँनिर एउटा मुद्दा छ र तिमीहरूले ब्लक बाइफर्केसन अनि के भन्छ सब डिभिजन बाइफर्केसनको लागि तयारी हुनु भनेर चाहिँ त्यहाँ एउटा कमिटी सब डिभिजन बाइफर्केसनको कमिटी पनि बनाइदिनु भएको थियो अनि ब्लक बाइफर्केसनको कमिटी पनि बनाइदिनु भएको थियो। तर अब सायदै सायद किन हो, सायदै सायद फन्डको कमीले गर्दाखेरि पनि होला हाम्रो यो कमिटीलाई, त्यसले गर्दा उहाँहरूको काम कुरो अधुरै रहिरहेको छ। अब त्यसलाई हामीले 2-3 महिना अगाडिदेखि चाहिँ फलो गरेर डकुमेन्ट्सहरू हामी रेडी गर्दैछौँ। अन्त हामी यति बेला जलढकामा छौँ, 1-to-1 लाइभ हाम्रो चलिरहेको छ लाक्पा नामगे भुटियाज्यूसँग, उहाँ हुनुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको वार्ड नम्बर कन्स्टिट्युएन्सी नम्बर 45 रिमोट कन्स्टिट्युएन्सी भने जसलाई रोङ्गो तोदे अनि जलढकाको उहाँ क्यान्डिडेट हुनुहुन्छ। सर यहाँनिर जहाँ हामी छौँ त्यहाँदेखि अलिक माथि एकदमै ठुलो अनालाइसिस धेरै हुन्थ्यो, यो कृषि प्रधान अथवा त्यो डोमिनेट तपाईँहरूको, तपाईँ आफै पनि कृषक ब्याकग्राउन्ड हो, यहाँनिर हामी सुन्छौँ लास्ट 10 वर्षमा यो क्यास क्रपहरू जे हुन्थ्यो एकदम यसलाई सरकारी नजर नपरेको कारणले गर्दाखेरि धेरै अवस्था खराब छ कृषकहरूको, योमाथि के भन्नु चाहनुहुन्छ तपाईँ? यो पक्कै कुरा हो है, अब म पनि खुदै अलैँची बारीमा काम गर्ने, मेरो पनि स्वयं खेती छ है, अन्त अहिले अब सायद एउटा फङ्गसको कारणले गर्दाखेरि हो कि कुनै के अलैँची मरि गएर हाम्रो यहाँनिर सोर्स अफ इन्कम एकदम टोटली बन्द भएर गयो। अनि अब हाम्रो त एउटा संस्था, हामी यो विशेष गरेर तोताङता ग्राम पञ्चायतभित्रमा हामी एउटा संस्थाले काम गर्छौँ, गभर्मेन्टबाट सानोतिनो ट्रेनिङ लिइवरिकन चाहिँ इन्डिभिजुअल बेनिफिट स्किमहरू, जस्तै हामीले त्यहाँनिर फ्लोरिकल्चरहरू गराउँदैछौँ, एग्रिकल्चरमा गराउँदैछौँ, एग्रिकल्चरमा हामीले गभर्मेन्टले हर्टिकल्चर डिपार्टमेन्टबाट यो ग्रिन हाउसहरू दिएर सानो सानो ग्रिन हाउसहरू बनाएर त्यहाँबाट सागसब्जीहरू लगाउँदैछौँ, कतिजनालाई च्याउको खेतीहरू गराउँदैछौँ। अनि हाम्रो क्षेत्रमा त हामीले एउटा होमस्टे पनि राम्रो छ, हजुर अब त्यो त छँदैछ, हामी त्यहाँनिर त्यो त्यता जिपिएस कि युएस भनेर एउटा कोअपरेटिभ ब्याङ्क गराएर हामीले त्यहाँबाट पनि मान्छेलाई अलिअलि फाइनेन्स गराइवरिकन चाहिँ खेतीबालीहरू गर्नु लगाउँदैछ र चाहिँ अब अलिअलि अलिअलि त्यसको सोर्स अफ इन्कम डेली गरेर अलिअलि बढाउँदैछौँ। अनि त्यसको अलावा त्यसको अल्टरनेटिभ हामीले अहिले के भन्छ टुरिज्मपट्टि लागिपरेको छौँ, म खुद पनि त्यहाँनिर मैले एउटा होमस्टे गरेर चलाउँदैछौँ ताकि मैले अरूले सिकोस् भनेर त्यसको लागि मैले एउटा होमस्टे खोलेर अनि मेरोमा पनि गेस्टहरू धेरै आउँदैछ, त्यहाँबाट कुछ पैसा आउँदैछ, त्यसलाई चाहिँ बढाएर हाम्रो तोदे ताङतामा पनि धेरै होमस्टेहरू भइसके, यो पाटनकोट यो जलढकामा त धेरै होमस्टेहरू छ, यहाँनिर टुरिस्ट धेरै आउने गर्छ, तर व्यवस्थित ढङ्गमा सरकारबाट केही पनि छैन, त्यहाँनिर कोही के भन्छ भ्यू पोइन्ट्सहरू केही बनेको छैन, केही पनि छैन यहाँनिर, त्यसले गर्दाखेरि चाहिँ अहिले टुरिस्टहरू फ्लाइङ टुरिस्ट ज्यादा आउँदैछ, हामीलाई त्यति साह्रो इन्कम भएको जस्तो लाग्दैन। तर अब म त्यहाँनिर जाँदाखेरि चाहिँ हाम्रो जिटिएभित्र एउटा टुरिज्म डिपार्टमेन्ट छ, त्यसलाई उहाँहरूसँग अपिल गरेर अनि यहाँनिर पनि एउटा व्यवस्थित ढङ्गमा टुरिज्मको सेक्टरमा पनि राम्रो प्रकारले भ्यू पोइन्ट्सहरूदेखि लिएर टुरिस्टलाई आउने बस्ने टोयलेटको व्यवस्थादेखि लिएर पार्किङको व्यवस्थादेखि लिएर सबै बनाउनुको लागि चाहिँ मैले मनमा लिइसकेको छु। सर यो पनि इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू धेरै छन् नि हगि, 200 जनाभन्दा बढी, हजुर, र 2012 जस्तो इलेक्सन भइरहेको छैन, त्यति बेला त अलमोस्ट 50% सिट त अनकन्टेस्ट भएको थियो, योपालि त एकदम कन्टेस्ट छ र कस भन्नु सक्दैन कुन पार्टीले स्विप गर्छ भन्ने स्विप गर्ने स्थिति छैन नि, र तपाईँलाई के लाग्छ योपालि इन्डिपेन्डेन्ट क्यान्डिडेट्सको भूमिका कति ठुलो हुन गइरहेको छ? म मेरो मनको भित्रले भन्छु जिटिए सभामा जिटिए भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै त्यहाँनिर माथि जिटिएमा बोर्ड गठन हुन्छ, यो पक्कै मेरो मनको भित्रबाट पनि भन्छ। तपाईँको यो कन्फिडेन्सको कारण के हो? हाँ, किन भन्दाखेरि अब तपाईँहरूलाई पनि याद भएकै कुरो हो, किन भन्दाखेरि गभर्मेन्टसँग पनि एलायन्स भएकै छ, त्यसले गर्दाखेरि हामी दुईपट्टि सपोर्ट गराएको छ, किनभने पहाडमा त अरू पार्टीले त अब इन्डिपेन्डेन्ट छोडेर अरू पार्टी त कुनै पनि छैन, सबै इन्डिपेन्डेन्ट हो, इन्डिपेन्डेन्टको त कुनै पनि महत्त्व रहँदैन। हजुर
I mean, on the meeting, no attic, sir. Tabella made two Bishop Metabella disturbed with Ragasu, Monitabella, the Prosnagari, Miro Prosna, Motamid Sidio, about Himal World Coder Soko Dinita, Tabella just directs Tobago, motorate like camera video for Kerke, on the Kibon Chanunchi. Sabai, Miro Dosa Bidalamati, Banchuki, Ma, Abu Yander, Miro Apno, Career Mamile, Pola, Chuti Moyota, Krishakti, Tamara Mile, Tekadar Pine, Tamala, Ishwale, Tiander, Pura, training Dino Logago, Solago Mile, this point is Bosco Kirin, Ma, Office de Gilera, Sopus, Egam Potipaka, Vara, Abomala site, training Kojagabara, complete Vara, Yoda, Cam Gono Logago, Yoda, Ishwako, Yuzana, the Solagarama, Kushichu, Abomile, Miro, Career Barma, Badera. आज म पोलिटिक्स मा आइराको छु र आउँदो दिनमा म जे जति सक्दो आफ्नो क्षेत्रको लागि विकास गर्नको लागि मैले मेरो मनमा ल्याइसकेको छु जतिवटा मैले अघि वचन दिएको थिए त्यो चीज म वचन पूरा गर्न सक्छु भनेर म मेरो मनको भित्रबाट विश्वास गर्छु सबै सबैलाई धन्यवाद कृषक ठेकेदार अनि अनि वहाँ राजनीतिमा जुन आउनु भएको छ उहाँले भन्नु हुँदैछ यो ईश्वरको योजना र कृपाहरु तपाईको गर्दिने भनेर उहाँले आशा गरिसक्नु भएको छ निवेदन गर्छु भएको छ र हामी पनि तपाईलाई स्वागत धन्यवाद दिदै तपाईले मलाई समय दिनुभयो हिमाल वर्ल्डमा हगी धेरै धेरै धन्यवाद सर थ्याङ्क यू थ्याङ्क यू